मेरो काम नै यस्तै हो, मैले केही न केही हजुरलाई ल्याइदिनु पर्ने नै हुन्छ। आज फेरि उपस्थित भएको छु। मोबाइलमा यदि स्टिकर टाल्नु पर्यो हैन, साथै ल्यापटप पनि कुनै स्टिकर टाल्नु पर्यो भने हामीसँग थुप्रै अप्सनहरू छ। ज ल्यापटपको लागि चुज गर्न पाउनुहुन्छ हजुरहरूले। के थरीको छ यस्तो सबै हैन, सबै देखाएर साध्य त छैन, तर हजुरले यस्तो यदि कुनै चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुभयो भने चाहिँ हाम्रो नम्बरमा कल गरेर यदि यहाँ आउनु भयो भने चाहिँ हामीले देखाएर हामी एकदम फिनिसिङको साथ तारी पनि दिन्छौँ। प्लसमा यदि कुनै पनि ल्यापटप पुरै फुल गर्नु पर्यो भने पनि यस्तो पाउँछ, फुल बडीमा गर्न मिल्छ। ट्रान्सपारेन्ट गर्नु पर्यो, ट्रान्सपारेन्ट पनि गर्न मिल्छ। ट्रान्सपारेन्ट फरक छ, एउटा टल्किने एउटा नटल्किने पनि छ है। यस्तो यो ब्ल्याक ट्रान्सपेरेन्ट भयो, यस्तो सबै किसिमको हामीसँग स्टिकरहरू ल्यापटपमा पछाडि टाल्नु पर्यो, अगाडि टाल्नु पर्यो, किबोर्डको माथि टाल्नु पर्यो, सबै ठाउँमा गर्न मिल्छ। साथै मोबाइलको लागि पनि छ है त। मोबाइल हजुरको फुट्यो हैन, त पछाडि त्यसको जुन ब्याक हाउस चाहिँ टाल्न धेरै पैसा लाग्छ। कुनैमा 2000 लाग्छ, कुनैमा 5000 लाग्छ, कुनैमा 8000 लाग्छ। र तपाईले यदि त्यो 8000 रुपैयाँ खर्च गर्न चाहनुहुन्न भने एकदमै सिम्पल छ, यो स्टिकरहरू राख्नुहोस्। एकदमै थोरै पैसामा स्टिकर राख्न मिलिहाल्छ, जति पनि आएर चुज गरेर हो। यदि हजुरहरूलाई यस्तै मोबाइल ल्यापटप सम्बन्धी कुनै पनि अफर चाहिएको छ, चाहे बनाउनु पर्यो, चाहे कुनै यसरी चाहियो विथ ग्यारेन्टी वारेन्टी भने ThreeComलाई सम्झिनुहोस्। ThreeComको फेसबुक पेज, इन्स्टाग्राम पेज, युट्युब, टिकटक, लिङ्कडिन र साथै गुगलमा पनि ThreeCom लेखेर सर्च गर्नुहोस्। हजुरले हामीलाई सबै ठाउँमा पाउनुहुन्छ पक्कै पनि। र यस सम्बन्धी केही सोध्नु पर्ने छ भने 0141576662 मा यदि कल गर्नुभयो भने हामीले यसरी नै फोन उठाएर हजुरको समस्याको समाधान गरिदिन्छौँ। केही भयो भने हामी फोनमै चाहिँ जानकारी दिन सक्छौँ हजुरलाई।